विषय लिएर पीपीएस विषय लिएर त्रिपक्षीय वार्ताको जो कुरा चलिरहेको थियो त्यो के भइरहेको छ वार्ता? त्रिपक्षीय वार्ता जुन चाहिँ अस्ति दिल्लीमा जुलाई महिना भएको थियो, त्यस पश्चात वहाँ जाने प्रतिनिधि टोलीले 12 अगस्तमा चिठी आउँछ भनेर हामीले जानकारी पाएका थियौँ। अनि त्यही चिठीको प्रतीक्षामा अहिले हामी छौँ। अहिले सेप्टेम्बर महिना लाग्यो। हामी आशामा छौँ अझै पनि सेप्टेम्बर महिनाभित्रमा बोल आउट हुन्छ भनेर। त त्यसको निम्ति अब हामी तयार बस्नुपर्ने स्थिति भइरहेको छ। त्यसो तर वार्ता विषय लिएर सेकेन्ड विकको जो कुरा थियो र 12 अगस्तमा चिठी आउने र सेप्टेम्बर सेकेन्ड विकमा वार्ता हुने भन्ने लिएर अहिले त ठट्टी चल्दैछ। यो विलम्ब के कारण छ जस्तो लाग्छ मलाई? अब विलम्ब त एक्ज्याक्टली हामीलाई थाहा छैन। कारण के छ भनेदेखिलाई अब हामीले जुन चाहिँ हाम्रो इस्यु, हामीले स्पेसली लोकल ल्याङ्ग्वेजमा भन्नु भने हाम्रो मुद्दाको कुरा गर्थ्यौँ। त्यो मुद्दाको हामीले जुन स्थितिमा पुर्याउनु पर्ने, जुन स्टेजमा पुर्याउनु पर्ने, यो अघिबाट नै हामीले 2014मा हामीले त्यो पुऱ्याइसकेको छौँ। किनभने बिजेपीको म्यानिफेस्टोमा, इलेक्सन म्यानिफेस्टोमा जुन कुरा हामीले हाल्नुपर्ने र बिजेपी पार्टीले त्यो मुद्दालाई बोकेर समाधान गर्छु भन्ने जुन चाहिँ निर्णय लिएको छ, अनि त्यो दुईटा इलेक्सनमा, एमपी इलेक्सनमा त्यसको शब्दावली चेन्ज भएर एकपल्ट पर्मानेन्ट पोलिटिकल सल्युसनमा जाने एउटा लङ पेन्डिङ डिमान्ड गोर्खाल्यान्डको भन्ने कुरा जुन चाहिँ छ, यसलाई समाधान गर्ने कुरा उनीहरूले गरेको छ। सो हामी त्यो स्थितिमा पुगिसकेको छौँ। अब घरिघरि हामीले त्यो मुद्दालाई यहाँबाट उठाइरहने मैले जरुरत देखिनँ। जुन प्रकारले हामीले पहिला कोसिस गर्थ्यौँ, जुन किसिमको तरिका अप्नाइरहेको थियौँ हामीले, बोखरताल बसेर ट्राइपाई टक राख, मिटिङ राख, गोर्खानको सुनाइ गर भन्ने कुरा थियो। सो आज बिजेपी पार्टी जसले सरकार बनाएको छ, सो उसले त्यो म्यानिफेस्टोमा हालिसकेपछि त्यो अध्याय हामीले गर्नुपर्ने काम अहिले सकियो। सो बिजेपी सरकारले अहिलेको अवस्थामा कुन दिन समय उनीहरूलाई ठिक लाग्छ, सायद त्यही समय पर्खिरहेको जस्तो मलाई चाहिँ एउटा फिल हुन्छ अहिले। र दाजु पहाडको जनताले दिइसक्यो र 3वटा एमपी दिँदाको अवधिमा भारतीय जनता पार्टीले दार्जिलिङका मान्छेलाई थुप्रो आश्वासनहरू दिइरहेका छन् र आजसम्म पनि ती आश्वासनहरू पुरा भएको छैन भन्ने पहाडको गुनासो छ। र यही गुनासोलाई लिएर विपक्षीहरूले पनि तपाईँहरूको खुइरो खनिरहेछ। यसलाई तपाईँ के भन्नुहुन्छ? यो चाहिँ यस्तो हो, 3 पल्ट त एमपी अवश्य दार्जिलिङ पहाडको मान्छेले दिए। तर 2009मा जब हामीले एउटा बहुमत दिएर जसवन्त सिंहज्यूलाई हामीले जिताएर पठाएको थियौँ, त्यसबेला अब अभाग्यवश एउटा हाम्रो दिन ठिक थिएन, सरकार बनिनु पाएन। त्यसले गर्दाखेरि त्यो मुद्दालाई अघि बढाउन सकिएन त्यो सरकारले, 2009को सरकारले। त्यस पश्चात 2014 आयो। सो 2014को अवधिमा त्यति बेला क्षेत्रीय पार्टी गोजामुमो जो थियो, उसले क्षेत्रीय प्रशासन चलाएर बसिरहेको थियो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलाएर बसिरहेको थियो। त्यति बेला उनीहरूलाई विशेष गरिकन सायद मलाई लाग्छ क्षेत्रीय प्रशासनमा बिजी भएर होला त्यो मुद्दालाई उठाएर अगाडि बढाउने इम्पोर्टेन्ट उहाँले नदेखेको जस्तो मलाई फिल हुन्छ। यसले गर्दा बिजेपी पार्टीले नदिएको भन्ने कुरा होइन, यो क्षेत्रीय पार्टीले उठाउनु, जसको बहुमत थियो त्यति बेला उहाँले उठाएर यो कुरा उठाउनु पर्ने। तर जब 2017मा अन्तमा जब उनीहरूको समयावधि जिटिएको अवधि सक्यो, त्यस पछाडिको अवस्था सबैलाई यादै छ। 105 दिनको आन्दोलन भयो, यहाँ जुन किसिमको एउटा ट्राइक्राइ मचेको थियो, ताण्डव मचेको थियो, त्यसले गर्दाखेरि आन्दोलनको आवाज उठाउन सक्ने अवस्था नभएको, अनि स्वयं विमल गुरुङ पनि आफै पनि बाहिर बस्नु परेकोले गर्दाखेरि सायद यो आवाज उठ्न सकेन। तरै पनि बाहिरै भए तापनि मलाई लाग्छ त्यति बेला म त्यही पार्टीमा थिएँ, त्यो आवाज हामीले दिल्ली बसेर काम गरेकै हौँ, खुला रूपले नगरे तापनि गरिरहेकै थियौँ। तर आज गएर अब यो स्थितिमा फेरि पल्ट पनि 2019मा जब राजु बिष्ट आए, राजु बिष्ट आइसकेपछि, एमपी बनिसकेपछि उहाँले आफ्नो पक्षमा राख्ने कुराहरू बारम्बार देखिरहेकै छौँ। अनि कैयौँपल्ट पार्लियामेन्टमा यो कुरा उठाएको हामीले प्रत्यक्ष रूपमा देखेर र सुनिरहेका पनि छौँ। सो काम नभएको भन्दिनँ, तर अब दिने सरकार, अब उहाँले जुन समय उनीहरूलाई ठिक लाग्छ त्यो अनुसार समय उहाँले हामीलाई गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। भनेपछि यो 14मा त तपाईँहरूको सरकार बनेको र त्यति बेला पहाडको बारे कुनै पहल नि नहुनु के लाग्छ तपाईँलाई? पहल नि भएन नि, जस्तो अब सेन्ट्रलमा
अब हाम्रो लागि चाहिँ गोर्खालीको मुद्दा अति नै महत्त्वपूर्ण अनि ठुलो हो। तर देशमा अब सरकार जसले चलाउँछ अब यस्तो डिमान्ड गर्ने अन्य पार्टी अन्य जातिहरू पनि छन् देशैभरि। अनि देशमा समस्या अरू धेरै पनि थियो जुन महत्त्व हाम्रो मुद्दा भन्दाखेरि बेसी अरू इम्पोर्टेन्ट उहाँहरूलाई ठानेर उहाँले त्यो समाधानपट्टि लाग्नुभयो नि। त्यति बेला अब डिमोनिटाइजेसनको कुरा, कालाबजारीको कुरा, होइन, इकोनोमिक डामाडोल थियो, त्यो सबै कुरा सम्हाल्नु पर्ने। त यस्तो अवस्थामा सायद सरकार त्यसमा बिजी भयो होला। सो समयअनुसार हामीले पटक समयमा उहाँलाई हामीले जनाइरहेकै छौँ, यो कुरा बताइरहेका छौँ। सो 2014को अवधिमा सरकारले गर्न सकेन, 2019मा गरिरहेका छन् अहिले। अनि नगरेको पनि छैन भन्नु चाहिँ म सक्दिनँ। कारण के छ भने दार्जिलिङमा मात्रै गोर्खाहरू बस्दैन, नेपालीहरू बस्दैन, भारतीय गोर्खाहरू भारतभरि छरेर बसिरहेका छन्। यदि गोर्खाप्रति इमान्दारिता नहुँदो हो भनेदेखिलाई आज आसाममा जुन एनआरसीको प्रब्लम भइरहेको थियो, जुन डी भोटर्सको दाग लागिरहेको थियो, त्यो कुराहरू उहाँले उठाइदिए। जहाँ आसाममा आज बिजेपी सरकार नै छ, उहाँले गोर्खाको निम्ति काम गरेकै छ। त्यसपश्चात अहिले हालैमा अस्ति 31 जुलाईमा आसाम सरकारले के गर्यो भनेदेखिलाई जुन चाहिँ कार्बी आङ्लोङहरूको छ, यो कोक्राझारहरू छ, उदलगुडीहरू छ, जुन चाहिँ 6 शेड्युल एरिया डिक्लेयर गरिएको छ। 6 शेड्युल एरियामा त्यहाँ पनि गोर्खाहरू बस्छन्। सो गोर्खाहरूलाई उनीहरूलाई त्यहाँनिर त्यहाँको बासिन्दा हुन् भनेर डिक्लेयर गरिदिएको छ, नोटिफिकेसन भएको छ कि। सो 2003देखि अगाडि जो पनि बसेको छ उहाँहरू सबै खाँटी आसामका बासिन्दा हुन् भनेर डिक्लेयर गरिदिएको छ। यो एउटा हाम्रो लागि उपलब्धि हो। त्यसपश्चात भारतमा एउटा अनौठो एउटा सरकारले एउटा कदम उठाए जसले सोचेकै थिएन। काश्मीरलाई आज गएर एउटा युनियन टेरिटोरी बनाइयो, होइन। युनियन टेरिटोरी बनाउँदाखेरि त्यो काश्मीरमा पनि हाम्रो नेपालीहरू बसोबास गर्थे। यहाँनिर त्यहाँ काश्मीरमा नेपाली मात्र होइन, पन्जाबीहरू पनि बसोबास गर्थे। उनीहरूलाई आज काश्मीरमा डोमिसाइलको दर्जा उहाँहरूलाई 2 लाखभन्दा बेसी मान्छेहरू उहाँहरूलाई डोमिसाइल दिएको छ। सो यो किसिमले चाहिँ अब आँकडा लगाउन सक्दैन कि उनीहरू हामीमाथि सिन्सियर छैनन् भन्ने कुरा चाहिँ कदाचित होइन। यदि नभएको भए आसाममा यो कुराहरू नहुनुपर्ने हो हाम्रो गोर्खाको निम्ति। अरू चिजहरू जुन चाहिँ अहिले काश्मीरमा भइरहेको छ, यो कुराहरूको उपलब्धि हामीले पाइ नै रहेको छौँ। सायद उहाँहरूले मलाई लाग्छ दार्जिलिङको निम्ति एउटा समय पर्खिरहेको छ, उचित समय पर्खिरहेको छ। उचित समयलाई पर्खिएको कारणले गर्दाखेरि यो ढिलाइ हुनसक्छ। यसलाई लिएर जस्तो अब विपक्षीले त भनिरहेको छ नि, आजसम्म बिजेपीले केही पनि गरेको छैन। त्यसलाई नै उनीहरूले बेस बनाएर र अहिलेसम्मको कुराहरू बताउँदै संसदको पुतलासम्म पनि निकाल्ने काम भइरहेको छ। यसलाई बिजेपीले, दार्जिलिङ हिल्स बिजेपीले कस्तो नजरले हेरिरहेको छ? हामी त पोजिटिभली नै हेर्छौँ। बिजेपी पार्टी पोजिटिभली नै हेर्छौँ। अब जुनै पार्टीले पनि यदि बिजेपीको बारेमा कुनै काम गरेको छैन भने उहाँको आलोचना गर्ने उहाँको आफ्नो धर्म, पार्टीको आफ्नो धर्म हुन्छ अनि सिद्धान्त पनि हुन्छ। त्यो सिद्धान्तलाई हामी रोक्न सक्दैनौँ किनभने उहाँहरूको कार्यक्रम हो। उसो भए तपाईँले त्यो भारतीय जनता पार्टीले विपक्षीले गरिरहेको कार्यलाई पोजिटिभली हेरिरहेको छ भने गत केही दिन अघि मात्र सदर थानामा एउटा प्राथमिकता दर्ता गरिएको छ बिजेपीको पक्षबाट। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यसमा चाहिँ अब के थियो भनेदेखिलाई चाहिँ बिजेपी पार्टीले जो हाम्रो एमपी सांसद, क्षेत्रीय सांसद जो हुनुहुन्छ राजु विष्टको, उहाँको त्यो पुतलामाथि जुत्तामालाको जुन चाहिँ उयो लगाइएको थियो त्यस विरुद्धमा हामीले उहाँहरूलाई एफआइआर गरेका हौँ। कुरा त्यति एउटा कुरो जस्तो अब यो दार्जिलिङदेखि अन्य कतिवटा थुप्रो यस्तो क्षेत्रहरू छ, थुप्रो यस्तो कामहरू छ बिजेपीले चुटकीमा नै गरेको देखिरहेको छ र दार्जिलिङको विषयलाई मात्रै समय पर्खिनुपर्ने त्यस्तो के आवश्यकता लाग्छ? जस्तै कस्तो भन्नुहोस् न? जस्तै काश्मीर मुद्दाहरू भयो, उहाँले चुटकीमा मिलाइदियो। अब एउटा मेनिफेस्टोको आधारमा नै हेऱ्यौँ भने राम जन्मभूमिभन्दा त दार्जिलिङको मुद्दा माथि छ र दार्जिलिङको मुद्दालाई छोडेर काटेर राम जन्मभूमि मुद्दालाई समाधान गरेको छ। त्यो त अब तपाईँले खुदी थाहा छ, तपाईँ खुदी पार्टी प्रवक्ता हुनुहुन्छ। यसलाई के भन्नुहुन्छ तपाईँ? यो चाहिँ यस्तो नि, अब काश्मीरको मुद्दामाथि हामी भारतीय गोर्खाहरू खाँटी नागरिक, भारतको नागरिक हौँ भनेपछि भारत सरकारले कुनै पनि स्टेट सरकारले लिन्छ भनेदेखिलाई त्यसलाई हामीले स्वागत गर्नुपर्छ। यसमा हामीले टिप्पणी गर्न सक्दैनौँ त्यो माथि। यदि काश्मीरमाथि उहाँहरूले यो किसिमको जुन किसिमको उहाँहरूले एउटा स्टेप लिनुभएको छ, त्यो स्टेप लिनुभएको छ भनेदेखिलाई लिइरहेको छ, त्यो स्टेप उहाँको लागि सायद उचित थियो होला।
गर्नुपर्ने स्थिति थियो होला, किनभने काश्मीरमाथि धेरै अब चिजहरू छन् जसमा हामीहरू त्यो बारेमा व्याख्यान गर्नु यहाँ ठिक हुँदैन यो विषयमा। तर मलाई लाग्छ त्यो उहाँले सही अनुरूप गर्नुभएको होला। अघि जसरी जहाँनिर हामीले कुरा गर्छौँ, आज लद्दाखको कुरा गर्छौँ, लद्दाखले मैले सुन्नमा आएको, लद्दाखले माग्दै नमागेको कुरा पायो भन्ने कुरा अघि अस्ति कतिवटा पार्टीले भन्दै थियो, एउटा लडाइँ नगरिकन एउटा वचनै नउठाइकन भन्दै थियो अघि। अहिलेसम्ममा उहाँहरूले 68वटा टक गरिसकेको छ सरकारसँग, भारत सरकारसँग, जसको निम्ति उहाँहरूले युनियन टेरिटोरी बनिनुपर्छ, काश्मीरदेखि अलग्गै हुनुपर्छ भन्ने उहाँले कुरा राखेको छ। त्यो कुराहरू यहाँ पत्रमा आउँदैन नि, किनभने त्यो हाम्रो क्षेत्रसँग सम्बन्धित भएन। जुन जानकारी छैन त्यो जानकारीमा नभएको कुरामा हामी टिप्पणी गर्छौँ होइन। उनीहरूको यति पनि टक भइसक्यो। अहिले हालैमा पनि दिल्लीमा उहाँहरूको यो विषयमा टक भइरहेको छ। उहाँलाई अहिले युनियन टेरिटोरी बनेर पनि प्रब्लम भइरहेको छ। त्यो प्रब्लमको बारेमा भारत सरकारसँग बसिरहेको छ नि होइन। सरकारले गरेको काममा कसले सोचेको थियो 370 हटिन्छ भनेर, कसले सोचेको थियो 35 हटिन्छ भनेर, कसले सोचेको थियो होइन। सपनामा पनि सोचेको सरकारले त्यस्तो काम गर्छ भने अवश्य हाम्रो निम्ति गर्छ। जस्तो राम जन्मभूमिको कुरा निकाल्नु, राम जन्मभूमि त सेपरेट स्टेटको कुरा होइन नि, होइन। तर त्यो पनि एउटा समस्याको समाधान नै हो। समाधानको समाधान त्यो त धेरै अगाडिदेखि भएको नि, यो त आजको उत्पत्ति होइन नि, कहिलेदेखिको होइन। मैले तपाईँसँग जान्नु चाहेको थियो, तपाईँले त्यो सायद सङ्कल्प पत्रको सूचीमा हेर्दा तपाईँलाई हुन्छ अब त्यो हाम्रो मुद्दालाई काटेर राम जन्मभूमिको मुद्दाको समस्याको समाधान भयो भन्ने। त्यसमा सङ्कल्प पत्रमा बिजेपी पार्टीले राम जन्मभूमिको समाधान गर्छौँ भनेर लेखियो, तर त्यो मुद्दा अलरेडी सुप्रिम कोर्टमा थियो नि होइन। सो सुप्रिम कोर्टको डिसिसन जब त्यो एउटा म्याटर कोर्टमा गइसकेपछि त्यो माथि टिप्पणी गर्नु मिल्दैन थियो। बिजेपी पार्टीले पनि सुप्रिम कोर्टले के अर्डर दिन्छ, के भर्डिक्ट आउँछ त्यही पर्खिरहेको थियो नि। त्यो पर्खेको बादमा जुन भर्डिक्ट आयो त्यो भर्डिक्टको अनुरूप गरेको काम हो नि त। त्यो अहिले तपाईँले भर्खर मात्र भन्नुभयो लेह लद्दाखको जो त्यहाँको विषय छ, त्यहाँको जनताले पनि सोचेको थिएन कि हामीले चाहिँ युटी पाउँछौँ भनेर। तर अब त्यहाँको मान्छेले युटी पाए, जति तिनीहरू त्यो कुरो थाहा थिएन। तर अब दार्जिलिङको मान्छेले जो दिगौँदेखि माग्दै आएको, 86देखि माग्दै आएको, 86देखि वार्ता हुँदै आएको छ र अहिलेसम्म दुईवटा व्यवस्थाहरू दार्जिलिङले चाखिसकेको छ त्यो, र पनि आजसम्म पनि दार्जिलिङको समस्याको समाधान भएको छैन। अनि यो विषयमा वार्ताको जो कुरा छ र वार्ताको समय पनि भएको थियो, तर त्यो पनि तपाईँको क्वेसन एकदमै राम्रो। यो विषयमा मलाई धेरै भन्न मन लागिरहेको थियो। के भनेदेखिलाई नि हामीले 1986देखि आन्दोलन गरेका हौँ, 88मा गएर एकर्ड साइन भयो, डिजिसी थाप्यौँ हामीले। त्यसपछि डिजिसी थापेपछि 3 टर्म लगातार हामीले जिएनएफलाई जिताएर डिजिसी चलाएका हौँ। त्यति बेला पनि गोर्खाल्यान्डको कुरा त्यो जुन चाहिँ स्ट्रङ रूपले लिनुपर्ने त्यो रूपले हामीले काम गरेनौँ, किनभने हामी डिजिसीमै व्यस्त भयौँ। सरकारले हामीलाई ट्रायल रूपमा डिजिसी दिएको थियो, डिजिसी चलाउनुमै व्यस्त भइरह्यो। त्यस पश्चात 3वटा टर्म सकिसकेपछि घिसिङज्यूलाई फेरि 4 वर्ष उहाँले फेरि एज एडमिनिस्ट्रेटर चलाउनु भयो होइन त सरकारको मान्छे भएर चलाउनु भयो। त्यति बेला पनि गोर्खाल्यान्डको कुरा उठेन, किनभने उहाँ त सरकारको मान्छे भइसकेको थियो। त्यस पछाडि गोजामुमुको जन्म भयो, गोजामुमुले आन्दोलन गर्यो। आन्दोलन गरेपछि 2012मा गएर जिटिए थापियो होइन। जिटिए पनि थापिसकेपछि 2017सम्म त गोर्खाल्यान्डको त आवाजै उठेन नि, किनभने त्यस्तो भइरह्यो नि। यो भुल चाहिँ हाम्रो थियो। जस्तो तपाईँको एउटा इक्जाम्पल म तपाईँलाई के भन्न चाहन्छु भने काउन्सिल त लद्दाखमा पनि दिएकै थियो नि त होइन, काउन्सिल त बोडोल्यान्डमै पनि दिएको थियो नि त। तर बोडोल्यान्डमा पनि दिए तापनि, लद्दाखमा दिए तापनि उनीहरूले त्यो व्यवस्था चलाइरहे तापनि उनीहरूले लगातार स्टेटहुडको लागि, युनियन टेरिटोरीको लागि लगातार फाइट गरिरहे नि। आजको त्यही फलस्वरूप आज बिजेपी पार्टीले जनवरीमा गएर बोडोल्यान्डलाई एउटा स्तर दियो जहाँ स्टेटको बराबरको एउटा पावर दिएर चलाएको छ। आज 3वटा बोडोल्यान्डको एकर्ड चेन्ज भइसक्यो नि आजको दिनमा होइन। त जब एउटा काउन्सिल चलाउँदाखेरि जुन उपलब्धि थियो र जुन चाहिँ हाम्रो प्रोग्रेस थियो, त्यो प्रोग्रेस हामीले अरूले गर्नुपर्ने चिजहरूदेखि हामीले कपी गर्नुपर्ने थियो, सिक्नुपर्ने थियो। तर हामी त्यहीदेखिलाई अहिले हामी देख्छौँ त्यो डिजेसीमा, त्यो जिटिएमा घोटाला भएको कुरा थाहा पाउँछौँ। यो अडिटको कुराहरू देखिरहेको छ। सरकारले पनि, बङ्गाल सरकारले पनि यही कुरामा चाप दिइरहेको छ। जब यस्तो स्थिति उत्पन्न हुन्छ भनेदेखिलाई चाहिँ हामी कहाँ चाहिँ बढ्यौँ, हामीले जुन दिएको चिज हामीले चलाउन सकेनौँ, त्यसको रिजल्ट दिनु सकेनौँ, प्रोग्रेस दिनु सकेनौँ भनेदेखिलाई अवश्य यो पनि एउटा हर्डल हो हाम्रो लागि होइन। सरकारले भन्न सक्छ तिमीहरूले काउन्सिल चलाएनौ,
ठिकसँग चलाइदिएको छ, तिमीहरूलाई अगाडिको स्टेप कसरी दिने, उहाँको सोचाइ यो पनि हुनसक्छ। मलाई लाग्छ यो कुराहरूले पनि हामीलाई बाधा गरिरहेको छ। कन्टिन्युसन हुनुपर्ने, त्यो कन्टिन्युसन हाम्रैबाट नभएको भन्नुभयो त एउटा कुरो तपाईँको भन्नुभयो एउटा स्पष्ट भयो कि जब हामीले कुनै एउटा व्यवस्था पायौँ, त्यो व्यवस्था पाएपछि हामी मूल मुद्दादेखि चाहिँ भड्क्यौँ। यस, अब सरकारको पनि यही हो नि। सरकारले के गर्छ भने हामीले एउटा क्याडबरी माग्दैछौँ, नानीलाई एउटा काठको मिठाई दिएर ललिपप दिएर भुल्यायो नि त। सो नानी त्यो ललिपपमा भुलिन्छ भने म किन क्याडबरीमा खर्च गर्छु, जबसम्म त्यो नानी क्याडबरीको लागि लड्दैन, माग गर्दैन। त्यस्तै हो यो पनि चिज, होइन? अच्छा, यो अहिले जो वार्ताको जो कुरा चलिरहेछ, पिपिएसको जो कुरा, पिपिएसमाथि वार्ता जो कुरा भइरहेको छ, हुन त अब डेट तय भएको छैन, तर यो सेप्टेम्बर महिनामै हुन्छ भन्ने धेरैको भनाइ छ। सायद तै पनि यही नै भनाइ होला। सो यो विषयको पक्का कहिलेसम्म चाहिँ तपाईँलाई क्लियर हुन्छ क्या हुन्छ जस्तो लाग्छ तपाईँलाई एज अ प्रवक्ता? म त अहिले नै होस् भन्छु। अच्छा, किनभने अघिबाटै सरकारलाई बुझाउनु पर्ने दस्तावेजहरू जे चाहिँ डकुमेन्ट्री प्रुफहरू थियो हामीले दिइसकेको छ। यो विषयमा धेरै बेसी आर्गुमेन्ट भइसकेको छ सरकारसँग बसेर, अनि हामी भन्दा बेसी सरकारले जान्दछ यो बारेमा। हाम्रो इतिहास सरकारलाई पनि थाहा छ यो कुरा। त्यसै कारणले गर्दाखेरि उनीहरूले उनीहरूको म्यानिफेस्टोमा पिपिएसको नाम दिएर यो कुरा हालेको छ। पिपिएस मान्छेले जुनसुकै अर्थ लगाओस् त हाम्रो निम्ति गोर्खाल्यान्डै हो। अच्छा, हो कि हाम्रो निम्ति गोर्खाल्यान्डै हो। त हामी चाहन्छौँ यो आज भोलि नै होस्। अच्छा, अघि अनि सरकारले कसलाई बोलाउँछ दार्जिलिङबाट, यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर भइरहेको छ आजको कुरामा। सो म चाहन्छु जुनै पनि पार्टी बनिएको छ अहिले दार्जिलिङमा, अनि जुन बन्नेवालाहरू पनि छ, सो उनीहरू पनि यस पिपिएसमा उहाँहरू पनि भागीदारी होस् भन्न चाहन्छु। उहाँहरू पनि पार्टिसिपेट गरोस् ताकि, होइन? अनि जनताले पनि बुझोस् को चाहिँ गोर्खाल्यान्डको पक्षमा छ, को डेभलपमेन्टको पक्षमा छ, को बङ्गाल सरकारको साथमा छ, को सेन्ट्रल सरकारको साथमा छ। यो कुरा छलङ्ग हुन्छ त्यति बेला। भन्नु त तपाईँको तपाईँलाई बोलाउनु पर्छ नि तपाईँहरूको? होइन, बोलाओस्, मेरो बोलाउनु पर्छ, होइन? बोलाओस्। मेरो आफ्नो पर्सनल कुरामा चाहिँ के हुन्छ भने यो बोलाओस् उहाँहरूले पनि। अच्छा, यो एउटा कुरो गत केही दिन पहिलादेखि यो नजिया त होइन भन्ने एउटा प्रश्न पनि तेर्साइरहेको छ मनमा उहाँको, के लाग्छ तपाईँलाई? पिपिएसको जहाँ उल्लेख गरिएको छ, जहाँ लेखिएको छ, त्यसमा नर्थ बेङ्गल कदाचित लेखिएको छैन। अच्छा, यो मलाई लाग्छ हिजो एक डेढ महिना अगाडि यो सिलगढीबाट कसैले एउटा स्टेटमेन्ट दिएको छ। अच्छा, अनि त्यसमा अलिकति सपोर्ट हाम्रो अलिपुरद्वारबाट बिजेपी हाम्रो जोनवालाज्यूले, त्यसमा नर्थ बेङ्गल पनि एउटा डिप्राइभ्ड एरिया हो। सो नर्थ बेङ्गलमा हामीले एउटा अलग एउटा व्यवस्था सरकारले गरिदिएको राम्रो भन्ने कुरामा उहाँले सपोर्ट गर्नुभएको छ। होइन, त्यो एउटा कुरो के छ भने अब धेरै एउटा राजनीतिज्ञहरूको भनाइ यही पनि छ, नर्थ बेङ्गलमा राज्य माग्ने जति पनि छ, जस्तो अब गोर्खाल्यान्ड भयो, कामतापुर भयो, ग्रेटर कुचबिहार भयो, यो जति पनि यो जो डिमान्ड छ स्टेटको, र यो सबै डिमान्डलाई यो एउटै तीरले मार्ने सायद यो उत्तर बङ्गाल राज्य त होइन भन्ने धेरैको पनि भनाइ छ। के लाग्छ तपाईँ एज अ प्रवक्ता? मलाई त लागेन। हजुर, मलाई लागेन। हजुर, गोर्खाल्यान्डको मुद्दालाई मार्नुको लागि नर्थ बेङ्गल बनाइन्छ भन्ने मलाई कदाचित लाग्दैन। हजुर, होइन, यहाँ जस्तो अब ग्रेटर कुचबिहार भयो, यो के भन्छ कामतापुरी भयो, गोर्खाल्यान्ड भयो, यो जति पनि यो स्टेटको डिमान्ड छ, यो सबै यही क्षेत्रलाई लिएर त छ। यो सबैलाई नै एकै तालमा यो जति पनि मुद्दा छ, समस्या, राज्यको कुरा पनि हुनसक्छ भन्ने राजनीतिज्ञहरूको भनाइ छ। अनि यो त काल्पनिक भयो। काल्पनिक, यो दिस इज अ काल्पनिक कुरा भयो। काल्पनिक कुरामाथि हामीले टिप्पणी गर्नु मिल्दैन। कसैले कहाँबाट उब्जनी गर्यो यो पनि थाहा भएन। अघि मैले एकपल्ट हेर्दाखेरि युट्युबमा कहीँबाट कसैले एउटा स्टेटमेन्ट दिएको थियो। हजुर, अघि तर त्यो आधिकारिक रूपमा सरकारबाट आएको कुरा होइन। सरकारले नर्थ बेङ्गल छुटाउँछु भनेर पनि भनेको छैन अघि। अनि अहिले पिपिएसको निम्ति हामी के गर्दैछौँ र कहाँ पुगेको स्थिति छ त्यो पनि सरकारले हामीलाई उजागर गरेको छैन। त्यो सरकारले गर्दा कुनै पनि काम गर्दाखेरि गुप्त रूपले नै काम गरिरहेको नै हुन्छ, चाहे बङ्गाल सरकार होस् चाहे केन्द्र सरकार होस्, होइन? सो हामी यहाँ आफ्नो आँकडाको बेसी गर्छौँ, हामी आकलनको बेसी गर्छौँ, एउटा काल्पनिक कुराहरू लिएर बेसी बहस गर्छौँ, जसले गर्दाखेरि सायद कतिजना सिधा साधा जनताहरू छ, प्रायः जनता, होइन, उहाँहरू भ्रमित हुन जान्छ, दिग्भ्रमित हुन जान्छ यो कुराहरूले। सो यस्तो कुरादेखि हामी बाँच्न पनि पर्छ। सो हाम्रो अडान कुचबिहारले के गर्छ, कामतापुरीले के गर्छ भन्ने कुराहरू हामीलाई त्यसमा केही भन्नु छैन। उहाँहरूको आफ्नो डिमान्ड होला के, होइन? तर हाम्रो आफ्नो डिमान्ड जो गोर्खाल्यान्डको कुरा अघिबाट राखिरहेका छौँ त्यो कुरा हाम्रो अडिग नै छ, अनि त्यही कुरामा हामी लागि परेका छौँ। सरकारलाई पनि यही कुरा बुझाउँछौँ चाहिँ गोर्खाल्यान्ड अत्यन्तै आवश्यक छ, किनभने यो एकदमै लामो समयदेखि अड्किरहेको एउटा डिमान्ड हो। तपाईँलाई एउटा मेरो अन्तिम प्रश्न, तर पार्टी प्रवक्ताको नातामा
यो जो यो पिपिएस जो छ यो पिपिएस तपाईँको दृष्टिकोणमा बङ्गालभित्रको व्यवस्था हो या बङ्गाल बाहिरको व्यवस्था? बङ्गाल बाहिरको व्यवस्था। बङ्गाल व्यवस्था। हवस् हुन्छ, धन्यवाद। थ्याङ्क यू।